श्यामाम्बुदा भमरबिन्दविशालनेत्रं बन्धूकपुष्पसदृशा धरपाणिपादम् सीता सहायमुदितं धृतचापबाणं रामं नमामि शिरसा रमणीयवेशम्। यसरी भरतलाई दूतले बोलाएर ल्याइसके पछाडि अब भरत चाहिँ के गरे त भने आफ्नो शिरलाई झुकाएर निहुराएर आज अयोध्याको त्यो प्रकारको दुर्गतिलाई देखेर, अयोध्यामा सबै प्रकारको मलिन अवस्थालाई देखेर भरतले शिर निहुराएर अत्यन्त दुखी हुँदै हुँदै आफ्नो पिताजीको भवनभित्र प्रवेश गरे। त्यसपछि पिताको महलमा आफ्नो पितालाई नदेखेपछि, राजा दशरथलाई नदेखेपछि, लौ पिताजी हुनुहुँदो रहेछ, अब मैले माताजीको दर्शन गर्छु भन्ने विचार गरेर भरतले आफ्नी आमालाई भेट्ने इच्छाले, अभिप्रायले अब के गरे माताजीको भवनतर्फ प्रवेश गरे। यसरी आफ्नो मावली गएको छोरा आएको देखेर कैकेयी ज्यादै खुसी हुँदै आफ्नो सुनको आसनबाट उफ्रिएर उठ्थे। के गरिन्, लौ छोरा आयो खुसी हुँदै उफ्रिन थालिन्। ती भरतले आफ्नो त्यो घरमा पस्दा सबै कान्तिविहीन भएको देखे तथा उनले आफ्नी माताका चरणमा के गरे प्रणाम गरी साष्टाङ्ग दण्डवत गरी, आमा ढोक्छ, म चाहिँ मावलीबाट फर्के भन्छन्। आफ्नो पुत्रलाई अङ्कमाल गरेर कैकेयीले उनको शिरमा सुँघ्दै काखमा राखेर भन्न थालिन्, बाबु आज तिमी आफ्नो मावलीबाट हिँडेको कति दिन भयो? तिमी रथमा सवार भएर अत्यन्तै चाँडो आएका हुनाले बाटामा तिमी धेरै थकित भयो कि भएनौ? तिम्रा मावलीका हजुरबुबा आरामै हुनुहुन्छ अनि तिम्रा मामा युधाजित पनि सकुशलै छन्। तिमी यहाँबाट गएदेखि अहिलेसम्म तिमीलाई कस्तो भयो बसाई मामा घरको? ल बताऊ, मलाई कुरा विस्तारमा बताऊ भनेपछि कैकेयीका कुरा सुनेर छोरा भरतले अब सबै प्रकारका कुराहरू विस्तारमा बताउने त्यो प्रकारमा भन्दछन्। आमा, म मावलीबाट हिँडेको आज 7औं रात्रि हो अनि मेरो हजुरबुबा मामा युधाजित पनि सकुशल रहेका छन्। मलाई केकय देशका राजाले दिएका उपहार रूपी धन बोकेर सबै वाहन बाटामा धेरै थकित भएकाले मैले चाहिँ अब राजकीय सन्देश लिएर गएका दूतहरूले लौ चाँडै जानु पर्यो भरतजी भनेको हुनाले सबैभन्दा पहिले म यहाँ आएको हुँ। भारीवालाहरू आउँदैछन्। यो हजुरको ओछ्यान सुनले विभूषित भएको पलङ यस समयमा खाली हुनुको कारण के हो माता? अर्थात् आज राजा किन यहाँ आउनु भएको छैन? आज ती राजा हाम्रा पिताजीका बन्धु बान्धवहरू किन ज्यादै निराश भएका छन्? सबैको अनुहार निराश देखिन्छ। पिता धेरै जसो के गर्नुहुन्थ्यो भने यही महलमा, यहाँमा हजुरकै महलमा बस्ने गर्नुहुन्थ्यो। तर आज मैले मेरो पिताजीलाई देखिरहेको छैन। मैले आज उहाँकै दर्शन गर्नका लागि आएको हुँ छिटो छिटो। यसकारण हजुरले मलाई मेरो पिता भएको ठाउँ बताइदिनुहोस् हे माताजी। अब म उहाँको चरणको दर्शन गर्न चाहन्छु। अथवा जेठी माता कौशल्याको महलमा हुनुहुन्छ भने पनि म त्यतै जान्छु। ती कैकेयी राज्यको लोभले ज्यादै मोहित भएकी थिइन्। यसकारण उनले त्यो ज्यादै अप्रिय समाचारलाई पनि अत्यन्त प्रिय जस्तै सम्झिँदै राजाका विषयमा यथार्थ रूपमा नजान्ने अब भरतसँग भन्दछिन्। हुन त त्यो दुःखको समय थियो, तर कैकेयी लौ आफ्नो इच्छा पूरा भयो भनेर अझै खुसी छन्। ल हेर्नुहोस्, यस्ता प्रकारले अब भरतसँग भन्दछिन् कैकेयीले, तिम्रा पिता राजा दशरथ ज्यादै महात्मा, अत्यन्त तेजस्वी, यज्ञकर्ता अनि सत्पुरुषहरूका आश्रयदाता हुनुहुन्थ्यो। एक दिन सबै प्राणीको जुन गति हुन्छ उहाँले पनि त्यही गति प्राप्त गर्नुभयो। अब भरत ज्यादै धार्मिक कुलमा उत्पन्न भएका हुनाले अब भरतको हृदय भने अत्यन्त शुद्ध थियो। माताको स्वभाव जस्तो भए पनि भरतको हृदय अत्यन्त शुद्ध थियो। आफ्नी माताका यस्ता प्रकारका कुरा सुनेपछि भरत पिताको शोकले ज्यादै पीडित हुँदै मेरो पिताजी भन्दै अनायास रूपमा भुइँमा लडेर अहो म मरे भन्दै धेरै दुखी हुन थाले, रुन थाले। त्यस समयमा भरत आफ्ना हात पटक पटक भुइँमा पछार्न थाले। ती भरतको चेतना भ्रमित र ज्यादै व्याकुल भएको थियो। उनी पिताको मृत्यु भएको कुरा सुनेर ज्यादै शोकाकुल हुँदै विलाप गर्न थाले। मेरो पिताको जुन यो ज्यादै सुन्दर ओछ्यान पहिले शरदकालीन रात्रिमा चन्द्रमाले सुशोभित हुने निर्मल आकाश जस्तै शोभायमान हुन्थ्यो,
त्यही यो आज राजा दशरथ नभएको हुनाले, दशरथ रहित भएको हुनाले चन्द्रमा विहीन आकाश र सुकेको समुद्र जस्तै गरेर कान्ति रहित भएको अनुभूति भएको छ भरतले भन्छन्। यस प्रकारले भरतले आफ्नो सुन्दर अनुहार वस्त्रले छोपेर आफ्नो कण्ठस्वर सहित आँसुका धारा बगाएर मनमा नै ज्यादै पीडित हुँदै भुइँमा लडेर विलाप गर्न थाले। यसरी भरत ज्यादै शोकाकुल हुँदै वनमा वनचरुले काटेको सालको हाँगा जस्तै गरी भुइँमा लडेका थिए भने मदले उन्मत्त भएको हात्ती जस्तै हृष्टपुष्ट तथा चन्द्रमा सूर्यलाई तेजस्वी आफ्नो शोकले ज्यादै व्याकुल भएको पुत्र यसरी भुइँमा लडेको देखेर माता कैकेयीले उनलाई उठाएर भनिन्, बाबु छोरा, तिमी किन यसरी भुइँमा लडिरहेका छौ? तिमी जस्ता सभाहरूमा सम्मानित हुने पुरुषले यस्तो शोक गर्न उचित हुँदैन बाबु, किनकि सूर्यमण्डलमा प्रकाश अटल भएर रहन्छ, त्यसै गरी तिम्रो बुद्धि पनि स्थिर छ, अटल छ। त्यसैले अब चाहिँ के गर्नु पर्दछ भने तिम्रो बुद्धि अटल छ बाबु, तिमीले पीर गर्नु हुँदैन। यो दान र यज्ञ लगाउन योग्य समय छ, किनकि सदाचार र वेदवाक्यको अनुसरण गर्नेछ। भरत भुइँमा लडीबुडी गरेर धेरै समय रोइरहे। त्यसपछि उनले ज्यादै शोकाकुल हुँदै आफ्नी मातासँग भन्दछन्, म चाहिँ राजाले रामको राज्याभिषेक गरिदिनेछन् र आफूले यज्ञको अनुष्ठान गर्नेछन् भन्ने निश्चय गरेर ज्यादै हर्षित हुँदै यहाँ आएको थिएँ हे माताजी। तर यहाँ आएपछि सबै कुरा मेरो कल्पनाको विपरीत भयो। यस समयमा मेरो हृदय छिया छिया भइरहेको छ, किनकि सधैँ आफ्नो प्रिय र कल्याण गरिदिने पिताजीलाई मैले देख्न पाइन। राजालाई त्यस्तो के रोग लागेको थियो जसका कारणले उनको मृत्यु भयो? मेरा पिताजीको किन मृत्यु भयो आमा? यो राम सहितका मेरा दाजुभाइ धन्य हुन् जसले आफ्नै हातले पिताको दाह संस्कार गर्ने अवसर पाए। अब रामको खबर थाहा नै छैन भरतलाई। भरतले त सोझै सोझै सोद्धछन्। उनले भन्दछन्, अहो राम कति भाग्यमानी अथवा लक्ष्मण कति भाग्यमानी, जसले के गरे त भने मेरो पिताजीको अन्तिमसम्म पनि सेवा गर्न पाए। अब त्यसैले जो मेरो दाजु पिता र बन्धु हुन्, जसको म परम सेवक हुँ, ती अनायास रूपमा ज्यादै ठुलो पराक्रम गर्ने रामलाई हजुरले तत्कालै माएको सन्देश दिनु पर्यो। हे आमा, मैले रामलाई भेट्न चाहन्छु। दाजुलाई धर्मको ज्ञान भएको उत्तम पुरुषका लागि जेठो दाजु चाहिँ पिता समान हुन्छन्। म उहाँका चरणमा प्रणाम गर्नेछु, किनकि अब चाहिँ उहाँ नै मेरो परम आश्रय हो। राम जसको आचरण धर्ममय थियो, जसले ज्यादै दृढतापूर्वक उत्तम व्रतको नियम पालना गर्नुहुन्थ्यो, ती मेरा पिता राजा दशरथले अन्तिमका समयमा के भन्नु भएको थियो हे आमा, मलाई त्यही सुन्ने इच्छा छ। यस समयमा मलाई उहाँले दिएको अन्तिम सन्देशका विषयमा यथार्थ रूपमा सुन्न चाहन्छु। भरतका कुरा सुनेपछि अब कैकेयीले भनिन्, तिम्रा पिताको हा राम हा सीता हा लक्ष्मण भनेर विलाप गर्दा गर्दै मृत्यु भएको हो। जसरी फलामको साङ्लो बाँधेर मदले ज्यादै उत्तम अथवा भनौँ उन्मत्त भएको हात्ती जसरी विवश हुन्छ, त्यसै गरी कालको बसमा परेका तिम्रा पिताले अन्त्य समयमा भनेका थिए, जसले सीता सहित फेरि फर्केर अयोध्या आएका राम र लक्ष्मणलाई हेर्ने अवसर प्राप्त गर्नेछन्, तिनीहरू मात्रै कृतार्थ हुनेछन्, तिनीहरू मात्रै वास्तविक भाग्यमानी हुनेछन् भनेर तिम्रा पिताले मर्ने बेला भन्नुभयो। अब झनै आफ्नी आमाको त्यो ज्यादै दोस्रो अझ अप्रिय कुरा सुनेर भरत अझ धेरै दुखी भए भने उनको अनुहार ज्यादै उदास भयो। उनले फेरि आफ्नी मातासँग भने, माता कौशल्यालाई आनन्दित बनाउने धर्मात्मा राम यस समयमा भाइ लक्ष्मण र सीता सहित कहाँ जानुभएको छ त? भरतले यसरी सोधेपछि कैकेयीले उनीसँग भन्दछिन्, राजकुमार राम चाहिँ मुनिको भेषलाई धारण गरेर सीता सहित दण्डकारण्यमा गए भने लक्ष्मण पनि उनलाई पछ्याउँदै गए। उनका यस्ता कुरा सुनेर भरत ज्यादै डराउँदै आफ्नो दाजु अग्रज दाजु रामको चरित्रमाथि अब शङ्का गर्न थाले। अहो किन यसरी जङ्गल जानु पर्यो? त्यस समयमा उनले कतै सोचे, राम आफ्नो धर्मबाट पतन त भएनन् भन्ने विचार गर्दै आफ्नो वंशको मर्यादा स्मरण गर्दै उनले कैकेयीलाई अब आफ्नी आमालाई भन्दछन्, रामले कुनै कारणले ब्राह्मणको धन हरण गरेर अथवा कुनै पापविहीन धनी गरिबको हत्या गरे अथवा राजकुमार रामको मन खराब प्रकारको कुरामा आकर्षित भयो? किन आज मेरो दाजु रामलाई वनवास पठाउन पर्ने कारण चाहिँ के हो? कि खराब काम गरेर हो
त्यसपछि ज्यादै चञ्चल स्वभाव भएकी कैकेयीले त्यो विवेकविहीन चञ्चल नारी स्वभावका कारणले गर्दा आफ्नै बदमाशीका विषयमा यथार्थ रूपमा बताउन थालिन्। महात्मा भरतले यसरी प्रश्न गरेपछि अनावश्यक रूपमा आफूलाई ठूलो विद्वान सम्झिने ती कैकेयीले ज्यादै खुसी हुँदै भनिन्, रामले कुनै कारणले अलिकति पनि ब्राह्मणको धन हरण गरेका पनि होइनन्, कसैको हत्या गरेका पनि होइनन्, रामले खराब आचरण गरेका पनि होइनन्, तर पनि उनी चाहिँ वनवास जानुको कारण के हो भने म सुनाउँछु सुन। अयोध्यामा के थियो, रामको राज्याभिषेक हुन लागेको कुरा मैले अकस्मात सुने। सुनिसकेपछि तिम्रो पितासँग तिम्रा लागि राज्य र रामका लागि वनवास मैले मागे तथा उनले आफ्नो प्रतिज्ञामा अटल रहने स्वभाव अनुसार मेरो माग पूरा गर्ने सिलसिलामा राम, लक्ष्मण र सीतालाई वनवास पठाइदिए। त्यसपछि आफ्नो प्रिय पुत्र रामलाई देख्न नपाएकाले राजाले पुत्रको शोकले ज्यादै पीडित हुँदै आफ्नो प्राण परित्याग गरे। यसकारण बाबु, हे छोरा, अब तिमीले राजाको पद स्वीकार गर, किनकि मैले तिम्रै लागि यो सबै गरेकी हुँ छोरा। यसैले तिमीले शोक र चिन्ता परित्याग गरेर धैर्यको धारण गर। अब यो नगर र शत्रुविहीन राज्य तिम्रो भएको हुनाले विधिका ज्ञाता वशिष्ठ सहितका मुख्य ब्राह्मण सहित तिमीले ज्यादै उदार हृदय भएका राजा दशरथको दाह संस्कार गरेर यो समग्र पृथ्वीको राज्यमा आफ्नो राज्याभिषेक गराऊ छोरा। यसरी आफ्नो पिताको स्वर्गवास र दुवै दाजुहरू वनवासमा गएको कुरा सुनेर ज्यादै दुखी भएका भरतले भन्दछन्, हे आमा, तिमीले आज मलाई जिउँदै मारिदेऊ, मेरो पितासँग सधैँका लागि वियोग गराइदियो भने पिता जस्तै पिता समान जेठो दाजुसँग पनि आज मेरो बिछोड भयो। अहिले म धेरै ठुलो शोकमा डुबेको हुनाले मलाई यो राज्यको कुनै औचित्य छैन, उपयोगिता छैन। तिमीले आज आमा राजालाई परलोक र रामलाई वनवास पठाइदिएर मलाई दुःखमाथि दुःख मात्र थपिदियो, अर्थात् मेरो हृदयको घाउमा नुन छर्कने काम गर्यो। तिमी यो कुलको विनाश गर्नका लागि काल रात्रि बनेर यहाँ आएकी रहिछौ। मेरो पिताले तिमीलाई आफ्नी पत्नी बनाएर दन्की रहेको अंगारलाई अङ्कमाल गरेका रहेछन्, तर त्यस समयमा मेरो पिताजीलाई त्यो कुरा ज्ञान भएन। तिमीले मेरो महाराजलाई कालको मुखमा राखिदिएर मोहका वशमा परेर सधैँका लागि यो कुलको सुखलाई खोस्यौ। तिमीलाई आफ्नी पत्नी बनाएकाले आफ्नो प्रतिज्ञामा अटल रहने मेरो पिता यस समयमा ज्यादै दुखी हुँदै प्राण चाहिँ परित्याग गर्न बाध्य हुनुभयो। आज कट्टै मेरो पिता, हे आमा, तिमीले मेरो पिता दशरथको विनाश गर्नुको कारण मलाई बताऊ। यसै गरी तिमीले मेरो दाजु रामलाई किन घरबाट निकालेकी हौ? उनी पनि तिम्रा कुरा सुनेर किन वन गएका होलान् त्यस्ता राम? यस समयमा कौशल्या र सुमित्रा पनि मेरा माता भनिने तिमी कैकेयीका कारण आज पुत्रको शोकले ज्यादै व्याकुल भएका होलान्। अब चाहिँ मेरो पिताजी मात्रै नभएर कौशल्या र सुमित्रा आमाहरू पनि जीवित रहन धेरै कठिन छ आज पुत्रको वियोगका कारण। मेरी जेठी माता कौशल्या पनि धेरै दूरदर्शिनी छन्। उनले धर्मका आधारमा तिमीसँग आफ्नै बहिनीको जस्तो व्यवहार गर्दथिन्। उनका महात्मा पुत्रलाई मुनिको भेषमा वनमा बस्नका लागि पठाइदिएर पनि तिमीलाई कुनै चिन्ता लागिरहेको रहेनछ। यहाँमा तिमी त दुखी पनि देखिन्नौ, मलाई धिक्कार लागिरहेको छ। रामले कसैको खराबी देख्नुहुन्न थियो। उहाँ सुरवीर र यशस्वी पनि हुनुहुन्छ। उहाँलाई मुनिको वेशमा वनवासमा पठाउँदा हे आमा, हे कैकेयी, तिमीलाई चाहिँ के लाभ भयो, के खुसी भयो, के फाइदा भयो? तिमी त ज्यादै लोभिनी भएकाले तिमीलाई मैले रामप्रति कस्तो भाव राख्छु भन्ने कुराको ज्ञान रहेनछ। त्यसैले तिमीले राज्यका लागि यो ठुलो अनर्थ गरेकी छौ। हे आमा, मैले राम र लक्ष्मणको अभावमा कसैको शक्तिका आधारमा यो राज्यको अब कसरी रक्षा गर्ने? किनकि मेरो बल भनेको मेरो दाजु नै हो। त्यसैले मेरा पिता राजा दशरथ पनि उनै महातेजस्वी रामको सहयोग लिनुहुन्थ्यो। मैले यो राज्यको भार कसको बलको आधारमा धारण गर्न सक्छु त? अब जसरी सानो बाछाले ठुला गोरुले तान्ने भारी तान्न सक्दैन, त्यसै गरी यो राज्यको भार मेरा लागि धेरै असह्य छ। अनेकौं प्रकारका उपाय बुद्धिको बलले ममा राज्यको पालन पोषण गर्ने
सामर्थ्य छ, तर पनि म आफ्नो पुत्रका लागि राज्यको चाहना राख्ने तिमी कैकेयीको अभिलाषा कहिल्यै पनि पूर्ण हुन दिने छैन। यदि रामले सधैँ तिमीसँग आफ्नै माता जस्तै व्यवहार गर्नुभएको थिएनन् भने म तिमी जस्तै ज्यादै पापिनी मातालाई अहिल्यै परित्याग गरिदिने थिएँ, जसको मेरा पुर्खाहरूले निन्दा गरेका छन्। त्यही पाप बुद्धि तिमीमा कहाँबाट उत्पन्न भयो हे मेरी आमा? यो कुलमा जो सबैभन्दा जेठो हुन्छ उसैको राज्याभिषेक हुन्छ भन्ने, अरूले दाजुको अधीनमा रहेर कार्य गर्ने परम्परा यो हाम्रो रहेको छ। तर मैले बुझेअनुसार तिमीलाई राजधर्मको थोरै मात्र पनि ज्ञान रहेनछ हे मेरी आमा। यसैले तिमीले राजाहरूको सनातन स्वरूपका विषयमा नजानेर यस प्रकारको कार्य गर्यौ। जो राजकुमारहरूमध्ये जेठो हुन्छ उसैको राजाको पदमा राज्याभिषेक गरिन्छ। यो नियम सबै राजाहरूले पालना गर्छन् भने इक्ष्वाकु वंशका राजाहरूको कुलमा यसको विशेष स्थान रहेको छ, जसको एकमात्र धर्मबाट रक्षा हुँदै आएको छ तथा जुन कुलका लागि उचित सदाचारको पालनबाट सुशोभित भएको छ, त्यो चरित्र रूपी अभियान आज तिम्रा कारणले बिग्रिएको छ आमा। तिम्रो जन्म पनि महाराज केकयको कुलमा भएको हो, तर पनि तिम्रो मनमा यो ज्यादै निन्दित बुद्धि कसरी उत्पन्न भयो हे आमा? तिम्रो विचार ज्यादै पापपूर्ण रहेको हुनाले म तिम्रो इच्छा कहिल्यै पूर्ण गर्न दिने छैन। तिमीले उत्पन्न गराएको यो विपत्तिले मेरो प्राण पनि लिन सक्दछ। म अहिलेदेखि तिम्रो अकल्याण हुने कार्यमा लाग्छु। अब म वनमा गएर आफ्नो पापविहीन दाजु रामलाई फर्काएर अयोध्या जसरी पनि ल्याउने छु। यसरी रामलाई यहाँ ल्याएर उनैको सेवा गरेर उनैको सेवक बनेर आनन्दले आफ्नो जीवनलाई बिताउने छु। यस्ता प्रकारका कुरा गर्दै भरतले शोकाकुल हुँदै तीता कुराले कैकेयीलाई धेरै पीडित बनाउँदै कडा आवाजमा गाली गर्न थाले। यस प्रकारले आफ्नी माताको निन्दा गर्दै भरत त्यस समयमा धेरै रिसाए भने फेरि ज्यादै कठोर शब्दमा अब आमालाई गाली गर्ने सिलसिलामा अब भरतले भन्दछन्, तिमी राज्यबाट च्युत हौ। धर्मले तिमीलाई परित्याग गरिसकेको हुनाले तिमीले मृत राजाका लागि नरुनु, किनकि तिमीले पत्नी धर्म त्यागिसकेकी छौ हे आमा। म मरेको सम्झेर तिमी जीवनभरि पुत्रका लागि रुनु। रामले वा ती धर्मात्मा पिताले तिम्रो के बिगारेका थिए र जसले एकैपटक तिम्रो कारणले राम वनवास, मेरो पिताजी मृत्युको कष्ट सहनु पर्यो कठै। तिमीले यो कुलको विनाश गरेर आफ्नो शिरमा गर्भमा रहेको बालकको हत्या गरेको पाप लिएकी हुनाले तिमी नरक जाऊ तथा मेरो पिता गएको लोक तिमीलाई प्राप्त नहोस्। तिमीले यो ज्यादै डरलाग्दो कर्मका आधारमा सबै लोकका अत्यन्त प्रिय रामलाई देशबाट निकाला गरेर वनवासमा पठाएर धेरै ठुलो पाप लिएकी हुनाले अब धेरै ठुलो पाप गरेकी हुनाले त्यसबाट पनि म डराएको छु हे आमा। तिम्रै कारणले मेरो पिताको मृत्यु भयो भने मेरो प्राणप्रिय दाजु रामले वनवास जानु पर्यो। मलाई पनि तिमीले यो समग्र जगतमा अपयशको भारी बोकाइदियौ। आज कस्तो मलाई दुःख लाग्यो। यसकारण तिमी माताकी रूपमा मेरो शत्रु भएको हुनाले तिमीले मसँग कुराकानी गर्ने अधिकार पनि गुमाइसकेकी छौ हे आमा। मसँग तिमी नबोल। कौशल्या, सुमित्रा र अरू जति पनि माताहरू मेरा हुनुहुन्छ, उहाँहरूले तिम्रा कारणले ठुलो दुःख सहनु परेको छ। तिमी ज्यादै बुद्धिमान धर्मराज अश्वपतिकी छोरी हौ। तिमी उनको कुलमा कुनै राक्षसी उत्पन्न भएकी रहेछौ आमा, जसले मेरो पिताको वंशको विनाश गरिदियौ। तिमीले रामलाई वनवास र पितालाई स्वर्गलोक पठाउने कुकार्य गरेर पाप आर्जन गर्यौ भने त्यो तिम्रो पापले मलाई आफ्नो फल दिइरहेको छ। त्यसैको प्रभावले म आज पिताबाट विहीन भएँ। मेरा आफ्ना दाजु र भाइसँग वियोग भयो। म समग्र लोकका मनुष्यहरूका लागि ज्यादै अप्रिय बने। यसरी धर्ममा एकाग्रतापूर्वक लाग्ने माता कौशल्यालाई पति र पुत्रविहीन बनाएर अब तिमी कुन लोकमा जान्छौ हे आमा? कौशल्याका छोरा राम मेरो दाजु र पिता समान हुन् भने उनी आफ्ना बन्धु बान्धवका आश्रयदाता हुन् भन्ने कुरा तिमीलाई जानकारी कति पनि रहेनछ। पुत्र माताको अङ्ग प्रत्यङ्ग र हृदयबाट उत्पन्न हुने भएकाले ऊ माताका लागि ज्यादै प्रिय हुन्छ, अत्यन्त प्रिय लाग्दछ।
किनकि यो संसारमा आफ्ना बन्धु बान्धव प्रिय मात्र हुन्छन् भने पुत्र चाहिँ अत्यन्त प्रिय हुन्छ, आफ्नो छोराछोरी अत्यन्त प्रिय हुन्छ। एक समयको कुरा हो, धर्मको राम्रो ज्ञान भएकी देवताहरूले पनि सम्मान गर्ने सुरभि अर्थात् कामधेनुले आफ्ना दुईवटा छोरा पृथ्वीमा हलो जोत्दा जोत्दै ती पुत्रहरू अचेत भएर लडेको देखिन्। ती मध्याह्नको समयसम्म निरन्तर हलो तानेकाले आज ज्यादै थकित भएर ढलेका थिए। पृथ्वीमा चाहिँ यसरी आफ्ना दुईवटा पुत्र लडिरहेको देखेर अब पुत्रको शोकले अत्यन्त शोकले व्याकुल भएकी सुरभि शोकले रुँदा उनका आँखाबाट आँसुका धारा बगे। त्यस समयमा देवताका राजा इन्द्र सुरभि मुनिबाट कतै गइरहेका थिए। अब प्रभु उनको शरीरमा कामधेनुका ज्यादै सुगन्धित 2 थोपा आँसु खसे परे। त्यस समयमा इन्द्रले आकाशतिर हेर्दा त त्यहाँ उभिएकी सुरभि ज्यादै दुखी भएर रोइरहेकी देखे। यसरी सुरभि ज्यादै दुखी भएकी देखेपछि इन्द्रले ज्यादै व्याकुल हुँदै दुवै हात जोडेर भने, हे सुरभि, तिमी रुनुको कारण के हो? हामी माथि कतैबाट कुनै भय आइलागेको त होइन? अथवा देवराज इन्द्रका यस्ता कुरा सुनेपछि अब सुरभिले भनिन्, पाप नलागोस्, तिमीहरूमाथि कहीँबाट कुनै भय उत्पन्न भएको छैन इन्द्र। म त आफ्ना 2वटा छोरा धेरै दुखी भएका देखेर शोक गरेकी हुँ। यी दुवै गोरु धेरै दुर्बल र दुखी छन् भने तिनीहरूलाई सूर्यका किरणहरूले धेरै पोलिरहेको अवस्थामा यो ज्यादै दुष्ट किसानले फेरि पिटिरहेको छ। यिनीहरू मेरो शरीरबाट उत्पन्न भएका हुन्। यी दुवै भारले पीडित र दुखी भइरहेका छन्। यसकारण तिनीहरूलाई देखेर मैले शोक गरेकी हुँ, किनकि यो संसारमा पुत्रभन्दा आफ्नो सन्तान, छोरा छोरी र सन्तानभन्दा प्यारो अरू कोही पनि छैन। जसका हजारौं सन्तानले यो संसार यथार्थ रूपमा भरिएको छ, ती कामधेनु यसरी रोइरहेकी देखेर इन्द्रले आफ्नो पुत्रभन्दा प्रिय अरू केही पनि, आफ्नो सन्तानभन्दा प्रिय अरू केही पनि नहुने कुरालाई स्वीकार गरे। अब इन्द्रले आफ्नो शरीरमा खसेको त्यो ज्यादै सुगन्धित आँसु देखेर सुरभिलाई यो जगतमा सबैभन्दा उत्तम माने। जसको चरित्र सबै प्राणीहरूका लागि मात्र पनि सुगन्धित आँसु देखेर उत्तम माने, अब प्रभु जसको चरित्र सबै प्राणीहरूका लागि समान रूपमा कल्याणदायक र अतुलनीय छन्, जो अभिलाषा अनुसारको दान रूपी ऐश्वर्य सम्पन्न सत्यगुणले परिपूर्ण लोक कल्याणको कार्यमा निरन्तर लागिरहन्छ, तथा पृथ्वीमा जसका हजारौं सन्तान रहेका छन्, ती कामधेनु पनि आफ्ना 2वटा छोरा आफ्नो स्वाभाविक कार्यमा लागिरहँदा पनि पीडित भएको देखेर शोक गर्छिन् भने जसका एउटा मात्र छोरा छन्, ती माता कौशल्या चाहिँ बिना राम कसरी जीवित रहनुहोला? मलाई आज दुःख लागेको छ, भरतले भन्नुहुन्छ। तिमीले कौशल्यालाई आफ्नो छोरासँग वियोग गराइदिएकी हुनाले यो लोक र परलोकमा पनि ज्यादै दुःख पाउने छेउ। हे आमा, म त यो राज्य अब फर्काएर के गर्नेछु? दाजुको पूजा गर्नेछु र यो समग्र अन्त्येष्टि कर्म गरेर पिताको यथार्थ रूपले पूजा गर्नेछु, अनि मैले निश्चित रूपमा आफ्नो यश बढ्ने कर्म मात्र गर्नेछु। रामलाई यो राज्यमा पुनः फर्काएर थापित गरेर म आफै मुनिहरूको बसोबास भएको वनमा जानेछु। यो नगरका बासिन्दाले आँसुका धारा बगाउँदै मलाई हेरुन्, तथा तिमीले गरेको पाप बोकिरहँ, यो कार्य मबाट सम्भव छैन। अब तिमी दन्किरहेको आगोमा पस, अथवा आफै दण्डकारण्यमा जाऊ, या घाँटीमा तिमीले के गर लगाएका अलङ्कारहरू खोलेर तिमीले अब आफ्नो प्राण परित्याग गर। यो बाहेक तिम्रो लागि अर्को चौथो उपाय केही छैन। जुन समयमा राम अयोध्यामा आउनुहुनेछ, त्यस समयमा मैले यो कलङ्कबाट यथार्थ रूपमा मुक्त भएर ज्यादै प्रसन्न हुनेछु। आज मेरो प्राणभन्दा प्यारो दाजु रामलाई जङ्गलमा पठाएर आज कस्तो नराम्रो काम गर्यौ हे मेरी आमा। अब चाहिँ जुन समयमा राम फेरि फर्केर अयोध्या आउनेछन्, त्यो बेला म खुसी हुनेछु, अनि म कलङ्कबाट के हुनेछु? मुक्ति हुनेछु। यस प्रकारका कुरा गरिरहेका भरत वनमा गडासी र अङ्कुश हिर्काएको हात्ती जस्तै गरेर मूर्छित भएर भुइँमा लडे भने उनले ज्यादै रिसाएर फुङ्कार गर्ने सर्पले जस्तै लामो लामो रिसाएर सास फेर्न थाले। यसरी अब प्रभु आफ्नो दाजुलाई सम्झँदै भरतले के गरिरहेका छन्? शोक गरिरहेका छन्।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। सीतायाः पतये नमः।